अभी हमनी के बानीसन पीरगंज के ड्राई पोर्ट चौक लगे रहा लक्ष्मी पेट्रोल पंप लगे, लक्ष्मी पेट्रोल पंप से अपने के सिरिसिया मौजे टोला जाए वाला रास्ता बा। यहाँ एगो कलभट बा, नाली बा, नमस्कार दर्शक बिंदु, अभी देख रहा बानी घंटा के टीवी है। यहाँ बानी सन हमनी के अभी बीरगंज 25 सिरिसिया ड्राई फ्रूट चौक पर लक्ष्मी आयल कंसर्न के लगे आई अपने के मौजे टोला जाए वाला रास्ता के कलभट देख रहा बानी जौन की हाईवे से सटले बाटे। यहाँ कलभट में नाला में एक जने के मार के फेंक दहल गई बा, कहके सूचना मुताबिक परसा प्रहरी सशस्त्र प्रहरी यहाँ के वार्ड अध्यक्ष बानी 25 नंबर के आशुतोष चतुर्वेदी लगायत टोली यहाँ आके स्थलगत अनुगमन करके लाश निकाले वाला काम कर रहा बा। लोग देखी अब आगे काथी के लाश है, कितना दिन पहले के बा का बा, एक बारे में हमनी के थोड़ा पास ले जाकर लोग के देखा के चाह रहा। इधर अपने के सुरक्षाकर्मी घुस रहा बा, लोग घुस के अपने के लाश के निकाले वाला काम जौन बा लगभग लगभग नाला के बीचे बीच में अपने के लाश बाटे कलवट के। सब ये देखे खातिर सौ आदमी के यहाँ भीड़ भाड़ जुटल बा ड्राई फ्रूट चौक में। देखिए आप लाश निकाले वाला काम चल रहा बा, देखिए अब लाश निकल रहा बा, स्ट्रक्चर पर रख के प्लास्टिक से छोप के निकाल गए। पहले बीरगंज महानगरपालिका वार्ड नंबर 25 का वार्ड अध्यक्ष आशुतोष चतुर्वेदी हुनुहुन्छ। सर यो ड्राई फ्रूट चोक में जो लाश फैला परेको छ यस बारेमा के छ जानकारी बताइदिनु। लाश संबंधी तो मलाई पहिला केही थाहा थिएन, आज म वार्ड अफिसबाट आउँदा कि यहाँ स्थानीय गुनासो आयो यहाँ बढी गन्ध आयो भनेर, अनि गन्ध यसो म आउँदाखेरि बुझ्दाखेरि गन्ध त एकदम गनाइरहेको थियो। त्यसपछि मैले यहाँ सही साहबलाई स्थानीय चौकीको सही साहबलाई फोन गरेँ, सर त एकदम कमिटो गन्ध आयो सायद लास हो कि के हो भनेर त्यसले हेरिदिनु भने सही साहब आउँदाखेरि हेर्दाखेरि झगडाकै पत्ती त्यो नालाको ड्रेनेज उसमा हेर्दाखेरि लासै रहेछ। यो यहीँको स्थानीय बासिन्दाको लास हो कि के हो, केही पहिचान खुलेको छ? अब लास हेर्दा त त्यस्तो खासै लास चिन्न सकेको छैन, तर स्थानीयहरूलाई यस्तो माइकिङ गरेर सोद्धा पनि कसैले हेरेको छ हेरेको छैन भन्दा अहिलेसम्म कसैले भनेको छैन, र वरिपरि गाउँमा के कोही मान्छे मिसिङ भएकोसम्म कुनै खबर आएको छ। त्यो लासको अन्दाजी उमेर कति हो? त्यो लासको उमेर त अद्वैसे जस्तो छ, 40-50 वर्षै होला। हेलो, जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक गिरी हुनुहुन्छ। सरलाई नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यो ड्राई फ्रुटमा एउटा बडी फेला परेको भनेर सुनियो, के हो सर यो घटना? यो बिरगञ्ज महानगरपालिका वडा नम्बर 25 ड्राई फ्रुट चोक लक्ष्मी आलिसोको नजिकै यो मेन सडकबाट उता सिर्सियातर्फ जाने अथवा यता आदर्श नगर पनि बिरगञ्जको आदर्श नगरतर्फ जाने बाटोको चाहिँ कलबोर्डको मुनि चाहिँ एउटा लास छ भन्ने जानकारी प्राप्त भयो। तत्कालै म सहितको अनुसन्धान अधिकृतको टोलीहरू आएर हामीले भित्र नालाबाट चाहिँ लास निकाल्दाखेरि पुरुष व्यक्तिको लास अब सडै गरे सड्न गर्न चाहिँ सुरु भएको अवस्थाको किरा परिसकेको लास चाहिँ फेला परेको छ। यो पुरुष व्यक्तिको लास हो, अन्य 56 पनि भइरहेको छ। कति उमेर छ यो उमेर? अब डिकम्पोज सुरु भइसकेको हुनाले गर्दा र किरा परिसकेको कारणले गर्दाखेरि ठ्याक्कै उमेर त बताउन सकिएन, तर पनि उसको ड्रेसअप हेर्दाखेरि माथिबाट कुर्ता र तल चाहिँ अब धोती लगाएको देखिन्छ, र त्यो लगाएको देख्दाखेरि कम्ती पनि 40 वर्षभन्दा माथिको जस्तो मान्छे देखिन्छ। अब अब अनुसन्धान गर्नुपर्ने अब जस्तै यो नालीभित्र नै लास फालिएको अवस्था छ, यो आफै आत्महत्या गरेको केस हुनसक्छ कि मर्डर हुनसक्छ? यो त हामी भर्खर प्रारम्भिक अनुसन्धानको चरणमा छौँ, हामी घटनास्थलमा छौँ अहिले। जुन किसिमको माथिबाट स्ट्राप बनाएर नालाको भित्रबाट छ त्यहाँ अब भित्र सहजै मान्छे चाहिँ अब जान नसक्ने अवस्था भएर अलिकति बसेर मात्रै अब र वा चाहिँ रोलिङ गरेर मात्रै जान सक्ने अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि कसैले मर्डर गरेर भित्र हालेको भन्ने कुरा पनि त्यहाँ अहिलेसम्मको लासको प्रकृति हेर्दाखेरि त्यस्तो देखिँदैन, तर पनि हामीले अब लासको प्रकृति बुझुका
लगाया छु अनुसन्धान गर्न बाँकी नै छ, पोस्टमार्टमको काम पनि बाँकी नै छ। अब केही कुरा चाहिँ आफूले नगरेको र चाहिँ नर्मल्ली माथिबाट चाहिँ कुर्ता लगाएको, तलबाट चाहिँ धोती लगाएको र सर्लक अवस्थामा चाहिँ अब लास चाहिँ उतारेको अवस्थामा चाहिँ देखिएको हुँदाखेरि चाहिँ अब अहिले नै यसै भन्न सक्ने अवस्थाहरू छैन, तर अहिले नै मर्डरै गरेर गएको भन्ने कुरा देखिँदैन। त्यहाँ सजिलै मान्छेले त्यहाँभित्र लगेर राख्न सक्ने अवस्था चाहिँ त्यो घटनास्थल देख्दाखेरि त्यस्तो खालको चाहिँ देखिँदैन। हस्, थ्याङ्क यू, सानो धन्यवाद।